के मनु हाम्रो यस च्यानललाई अरु पनि यस्तै भिडियो हेर्नको लागि सब्स्क्राइब गर्नुहोला। सबैलाई नमस्कार, म जेम्स कुमारको तर्फबाट म फेरि पनि तपाईहरुको बीचमा आज एउटा शायरी लिएर आएको छु, जुन शायरीलाई पोस्ट गर्नुभएको छ चन्द्र बिन्दासजीले। उहाँलाई धेरै धन्यवाद छ। उहाँले लेख्नु भएको छ उनको यादमा लेखेको यो सानो शायरी भनेर लेख्नु भएको छ। म यसलाई वाचन गर्न चाहन्छु, तपाईहरु सुन्नुहोला। पल पलमै रुने छु म, पल पलमै रुने छु म, खुशीसँग हाँस्नु तिमी, मेरो उमेर लागोस् तिमीलाई जुनी जुनी बाँच्नु तिमी, मेरो उमेर लागोस् तिमीलाई जुनी जुनी बाँच्नु तिमी। झुटो ठानी मेरो माया, झुटो ठानी मेरो माया, मलाई घृणा गरे पनि सदाभरि उसकै लागि चोखो माया साँच्नु तिमी, सदाभरि उसकै लागि चोखो माया साँच्नु तिमी। जलाएर फाल्नु बरु, जलाएर फाल्नु बरु मेरा यी चिठी फोटो, जलाएर फाल्नु बरु मेरा यी चिठी फोटो, छाती भरि उसकै तस्बिर सजाएर हाँस्नु तिमी, छाती भरि उसकै तस्बिर सजाएर हाँस्नु तिमी। सुन्दर रहेछ तिम्रो मुहार, सुन्दर रहेछ तिम्रो मुहार, म दुखीले चिन्न सकिन, अमूल्य रहेछ तिम्रो माया, म गरिबले किन्न सकिन, अमूल्य रहेछ तिम्रो माया, म गरिबले किन्न सकिन। फूल त केवल फुल्ने मात्र रहेछ, फूल त केवल फुल्ने मात्र रहेछ, सहारा दिने त हाँगा रहेछ, आँसु त केवल झर्ने मात्र रहेछ, चोट सहनु पर्ने त मुटुलाई रहेछ, आँसु त केवल झर्ने मात्र रहेछ, चोट सहनु पर्ने त मुटुलाई रहेछ। पल पलमै रुने छु म, खुशीसँग हाँस्नु तिमी, मेरो उमेर लागोस् तिमीलाई जुनी जुनी बाँच्नु तिमी, मेरो उमेर लागोस् तिमीलाई जुनी जुनी बाँच्नु तिमी। वाउ, यति मिठो शायरी हामीलाई चन्द्र बिन्दासजीले पठाउनु भएको थियो। तपाईहरुले पनि यस्तै शायरी, आफ्नो शायरीहरू गजलहरू छ भने मेरो फेसबुकमा पोस्ट गर्नुहोला, म यसरी नै वाचन गर्नेछु। सबैलाई धन्यवाद छ। हस्त नमस्कार।